नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसंग रहेको छ, यतिबेला सत्तारूढ दलमा आन्तरिक किचलो चुलिएको छ र यतिबेला आन्तरिक किचलोलाई व्यवस्थापन गर्न सबैले अनुमान गरिरहेका छन्। नेपालका लागि चिनिया राजदूतले घरदैलो गरिरहनु भएको छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटिसक्नु भएको छ भने उहाँले नेकपाकै वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई पनि उहाँले उहाँकै निवास डल्लुमा गएर भेट्नु भएको छ र यति बेला नेकपाका अध्यक्ष द्वयमा व्यक्तिगत रूपमा वन टु वन वार्ता पनि भइरहेको छ तर निकास निस्कन सकेको छैन। यसमा धेरै खालका अनुमानहरू गरिएका छन्। एकातिर आम नेपाली नागरिकलाई यावत समस्या छन् तर यति बेला सरकार आफ्नो कुर्सी कसरी जोगाउने भन्ने कुरामा केन्द्रित भइरहेको छ र यसै बिचमा सत्तारूढ दलका केही वरिष्ठ जिम्मेवार नेताहरूले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापतिलाई पनि उहाँका निवासमै गएर भेट्नुभयो र यति बेला सबैले चासो र चिन्ताका साथ हेरिरहेका छन् के नेकपा फुट्छ, के नेकपा मिल्छ, अहिलेको नेकपाको यो विवाद कसरी मिल्छ र यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिका के भन्ने यस्ता यावत जिज्ञासाहरू आम नेपाली नागरिकमा यति बेला देखिएको छ र नेपाली कङ्ग्रेसले आफ्नो बैठकमा निर्णय गरिसकेको छ तोकिएको मितिमा महाधिवेशन गरेर अगाडि बढ्ने। अबको नेपाली कङ्ग्रेसको रणनीति के, नेपाली कङ्ग्रेस अब अगाडि कसरी बढ्दैछ, आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ र त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका सङ्घीय प्रतिनिधि सभाका सांसद पूर्व मन्त्री डाक्टर नारायण खड्का। डाक्टर साहब, यहाँलाई सूत्र बहस स्वागत। धन्यवाद सर। डाक्टर साहब, अहिले यो जुन खालको दृश्यहरू देखिँदैछ यसमा नेपाली कङ्ग्रेसले के गर्दैछ अहिले? तपाईँहरूसँग पनि संवाद र वार्ता त भइरहेको छ नेकपाको। अब यो दृश्य हेर्नुहोस्, अब मैले चाहिँ खास गरेर नेपालको र हाम्रो जस्तो भनौँ न अलिकति यङ डेमोक्रेसी नवउदय भएका लोकतान्त्रिक देशहरू अफ्रिकाका या त्यस्तै एसियाका कतिपय देशहरूमा यो खालको चाहिँ उतार चढाव आइ नै रहन्छ, आउँछ। यसलाई मैले धेरै अस्वाभाविक पनि मान्दिनँ। यो अहिलेको नेकपाभित्रको विवाद स्वाभाविक विवाद यो होइन, यो चाहे कङ्ग्रेसमा पनि आउन सक्छ, अरू पार्टीमा आइ नै राखेका छन्। यो कुनै एउटा पार्टी विशेषलाई म भन्दिनँ कि एउटा जुन एउटा पोलिटिकल ट्रेन्ड छ, एउटा राजनीतिक जुन एउटा ट्रेन देखा पर्छ, यो उथल यो तलमाथि पर्ने पार्टीहरू चाहिँ पुरा आफ्नो कार्यकाल पुरा नगर्ने, यी सबै के भनेदेखि हामी अब एउटा चाहिँ लर्निङ कर्भ भन्छ नि अङ्ग्रेजीमा, त्यसमा छौँ। एकदम पुरा संस्थागत भएको परिपक्व खालको लोकतान्त्रिक चाहिँ अभ्यासमा हामीहरू हिँड्नको लागि धेरै समय लाग्छ। त्यस कारण यसलाई अहिले म धेरै एकदमै हात्ती हाल्नुपर्ने नेपाली कङ्ग्रेसको भूमिका अब के रहन्छ? भूमिका के, हामी तपाईँलाई त नजिकबाट हेरिरहनु भएको छ। भूमिका भनेको के भन्छ, शेरबहादुर देवाजीको निवास बुढा नीलकण्ठमा नेकपाका संसदीय दलका उपनेता होइन सुभाष चन्द्र नेवाङ जानुभयो, उहाँहरूको बिचमा संवाद भयो, तपाईँहरूको बैठक भयो, कङ्ग्रेसले अब कसरी अगाडि? होइन, हामीले कसरी भन्दा पनि हामीले भनिसक्यौँ हाम्रो दलबाट कि यो विशुद्ध नेकपाको आन्तरिक चाहिँ उनीहरूको सङ्गठनात्मक समस्याहरू हुन्, यो उनीहरूले आफैले समाधान गर्छन्। यद्यपि यसबाट आउन सक्ने समाधान नहुन पनि सक्छ, होइन भएन भनेदेखि भएन भने पनि हामीले समाधान गर्दिने होइन, तर हामीले खालि सावधानी केमा अप्नाउने हो भनेदेखि यदि चाहिँ समाधान भएन, उहाँहरूको पार्टी उहाँहरूको विघटन हुन थाल्यो चाहिँ फुट्न थाल्यो भनेदेखि त्यस अवस्थामा अहिलेको हामीले प्राप्त गरेको उपलब्धिहरू जुन छन् लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आदि यी उपलब्धिहरू र जुन अहिले हामीले एउटा चाहिँ ल अब नयाँ एउटा समय आयो, नयाँ युग आयो, अब हामीहरू चाहिँ विकासको लागि एउटा पुरा राजनीतिक एउटा चाहिँ अब झगडा विद्रोह हुँदैन, हामी यस संसदीय अभ्यास मार्फत लोकतान्त्रिक अभ्यास मार्फत हामी अगाडि बढ्छौँ र विकासलाई अगाडि बढाउँछौँ भनेर जुन एउटा हामीले सोच बनाएर हामी दलहरू प्रतिस्पर्धामा स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धामा उत्रेका छौँ, हामीहरूलाई चिन्ताको विषय के हुन्छ भनेदेखि पक्का यो लोकतन्त्र खतरामा पर्ने हो कि भन्ने एउटा चिन्ताको एउटा पाटो त्यो हो। तर मैले भनिहालेँ हरेक पार्टीमा समस्या छन्, पार्टीकोमा भएको समस्याको उत्कर्षता कहिलेकाहीँ चाहिँ वाद विवादमा चरम वाद विवाद पनि आउँछ, कहिले हाम्रै पार्टीमा पनि आएको छ र अहिले आयो भनेर मैले के भनेदेखि त्यहाँ त फेरि दुईवटा चाहिँ यद्यपि कम्युनिस्ट नाम गरेका दुईवटा पार्टी भए तापनि फरक ट्रेनिङ, फरक स्कुल अफ थट र फरक तपाईँको चाहिँ व्यवहारिक राजनीतिबाट आएको हुनाले ठिक छ। डाक्टर त यहाँ एउटा अचम्मको परिदृश्य देखिँदैछ नि हाम्रो मुलुकमा, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभयो भने मलाई प्रधानमन्त्रीबाट भारतले हटाउन खोजिरहेको छ, उहाँले भन्नुभयो नि त होइन प्रधानमन्त्रीज्यूले,
र अहिले फेरि यो भन्दा विगतलाई हामीले वैशाखतिरको घटना सम्झने हो भने पनि चिनिया राजदूतले घर दैलो कार्यक्रम गर्नुभएको हो र अहिले पनि चिनिया राजदूतले वरिष्ठ नेता माधव कुमार नेपाल नेकपाका अर्का नेता झलनाथ खनाललाई भेटिसक्नु भएको छ भनेपछि प्रधानमन्त्रीज्यूले भारतले चाहिँ मलाई हटाउँदैछ भनेर एकातिर भन्दै गर्ने अर्कोतर्फ चाहिँ चिनिया राजदूतको गतिविधिहरू चाहिँ हाम्रो मुलुकमा यहाँनिर बढ्दै गर्ने यो सबै दृश्यहरूलाई तपाईँले कसरी हेर्नुभएको छ र यसलाई पनि हामीले स्वाभाविक लिने कि अस्वाभाविक लिने होइन यो दृश्य चाहिँ कस्तो भन्छ भनेदेखि यो दृश्य एक त नेकपाले चिनिया कम्युनिस्ट पार्टीसँग नेकपा नेपालकोले चिनिया कम्युनिस्ट पार्टीसँग कस्तो डिस्टेन्स कति राख्ने कस्तो सम्बन्ध कायम गर्ने भन्ने कुराको छिनोफाना उसले गर्नुपर्छ होइन होइन मेरो भाइ होइन होइन मैले त्यसैले भन्दैछु तपाईँलाई एउटा ब्याकग्राउन्ड दिएर तर के भनेदेखि अब कुन खालको चाहिँ एउटा सम्बन्ध बनेको छ होइन जस्तो अब उहाँले आएर तपाईँ चाहिँ इन्टरनेसनल डिपार्टमेन्टबाट आएर यहाँ ट्रेनिङ दिने हुल्का हुल आएर यहाँका कम्युनिस्टका नेतालाई राखेर नेपालका नेतालाई राखेर त यसले गर्दा के हुन्छ भनेदेखि त्यो बात त्यो रोल हामीहरूले होइन अब गर्दै भन्दा लाग्दाखेरि उहाँबाट पनि शिक्षकहरू आउने ट्रेनिङ दिने यहाँबाट उहाँ जाने भन्दाखेरि कता कता के भनेदेखि हामीले नै एउटा डिस्टेन्स मेन्टेन गर्न चाहेर बढी मात्रा भूमिका खेल है खेलिदिनु पऱ्यो या खेल्नलाई एउटा हामीले रुम दिएको हो कि खेल्नको लागि हामीले स्थान एउटा स्पेस हामीले स्पेस आफै दिइरहेको छ त्यही भन्दा चाहिँ मैले स्पेस क्रिएट गरेको हो कि तर एउटा सार्वभौम सत्ता सम्पन्न देशको पार्टीको नाम चाहिँ कम्युनिस्ट पार्टी होला होइन चाहिँ यद्यपि नेकपा चाहिँ के अरे चिनिया कम्युनिस्ट पार्टीले विश्वका धेरै पार्टीहरूसँग एउटा चाहिँ सम्बन्ध राख्छ पार्टी टु पार्टी नेपाली कङ्ग्रेससँग पनि छ त्यसैले अब कुन लेभलको रिलेसनहरू कायम भइरहेछ त्यही कुर्सी जोगाउनको लागि यो दुर्दुभ हो कि होइन धेरै खालको अनुमान भएको छ होइन सुन्नुहोस् सुन्नुहोस् प्रधानमन्त्रीज्यूको कुर्सी जोगिँदाखेरि चिनको कूटनीति सफल हुने प्रधानमन्त्रीज्यूको कुर्सी नजोगिँदाखेरि भारतको कूटनीति सफल हुने यो खालको माहौल त होइन होइन यो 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 हाम्रो लागि हाम्रो स्वाभिमानको लागि यो अत्यन्तै नेपाली जनताको होइन हाम्रो स्वाभिमान हाम्रो चाहिँ जुन छ हाम्रो पनि एउटा सन्तुलित परराष्ट्र नीतिको लागि जसले हामीले चाहिँ कायम गरेर अगाडि बढ्नुपर्छ यो चाहिँ चाहिँ एक प्रकारले अलिकति भनौँ न यो दुःखपूर्ण नै छ यो होइन जुन खालको गतिविधिहरू भइरहेछन् यस्तो भयो जस्तो अगाडि पनि तपाईँले भन्नुभयो मैले तपाईँलाई डेटै दिन्छु वैशाख 19 गते पनि होकेर सायद होइन चाहिँ अहिलेको अब वर्तमान राजदूतको गतिविधिहरू र चाहिँ अब प्रधानमन्त्री ओलीजीले किन त्यसो भन्नुभयो भारतको नाम लिनुभयो त उहाँले जान्नुहोस् मैले खुल्लै बुझेँ उहाँले भन्नुभयो त उहाँको भारतीय मिडियामा जे जे कुरा आउँछन् त्यही कुरा लिएर साथीहरू हो त उहाँले भन्नुभयो त यसको अर्थ के भनेदेखि उहाँहरूको त्यो के हो त उहाँले यतैको एउटा कार्ड फालिदिएको हो कि साथीहरूलाई त्यो उहाँले जान्नुहोस् तर यदि त्यस्तो खालको चाहिँ छ भनेदेखि र अहिले यो खालको जुन गतिविधि छ यो चाहिँ तपाईँले एकछिन सानो एक दुई मिनटको बहसमा होइन यसको गहिराईमा जान आवश्यक हुन्छ गहिराईमा भन्नाले चाहिँ अहिले भइरहेको विश्व परिवेश दक्षिण एसिया अहिले चाहिँ खास गरी अमेरिका र चिनको बिचको विवाद भारत र चिनकै बिचको पनि बढ्दो विवाद तनाव होइन अहिले पनि तपाईँको चाहिँ गलवान क्षेत्र त्यस्तै चाहिँ तपाईँको चाहिँ लद्दाखको चाहिँ इस्ट लद्दाखको सेक्टरमा खास गरी प्याङ्गङ सो लेकदेखि लिएर त्यो होल एरियामा जुन अहिले विवाद छ अस्ति तपाईँको चाहिँ जुनको 15 तारिकमा चाहिँ चाहिँ करिब 20-22 चाहिँ भारतीय सिपाहीहरू मारिए 3 राउन्डको वार्ता भइसक्यो त अहिले पनि भनौँ न अब त्यो एकदम बढ्दो क्रममा छ द्वन्द यद्यपि उनीहरूले तनावलाई कम गर्ने भनेर वार्ता त गरिरहेका छन् यो परिवेश त्यस कारण अहिले चाहिँ चाहिँ विश्वको परिवेशमा खास गरी चाइनालाई चाइनाको बुझाइमा चाइनालाई घेर्ने खास गरी साउथ चाइना सी त्यो यी सब तमाम परिवेशमा त्यसमा पनि अमेरिका मात्रै होइन फेरि यतातिर जापान होइन बाहिर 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 होइन बाहिर छौँ न यसलाई तपाईँले बाहिर भनेर खालि किन आएको मात्रै भनेर आउने यसका मूल गतिविधिहरूलाई कोही सोर्समा जानुपर्छ हामीहरू अनि मात्रै तपाईँले समस्या चाहिँ चाहिँ हल गर्न सक्नुहुन्छ होइन त्यस कारण नेपाल त्यसपछि तपाईँलाई मैले किन यो भनिरहेको छु भनेदेखि दुवै यो चाहिँ इन्डियाको लागि पनि चिनको लागि पनि नेपाल अत्यन्त महत्त्वपूर्ण स्ट्राटेजिकली लोकेटेड चाहिँ हाम्रो भूमि भयो होइन भन्दा उनीहरूको चासो यसै पनि ठुला देश अनि ठुला पनि दुई व्यापारिक सिस्टमका देश आपसमा अहिले मित्रता नभएर शत्रुता बढिरहेछ यो अवस्थामा नेपाल एउटा स्ट्राटेजिक पोइन्ट भएको हुनाले खास गरी एज अ भारतको लागि पनि चिनले आफूलाई पनि बरु नेपाल महत्त्वपूर्ण ठाउँ स्थान छ त्यो हिसाबले यो खालको बढ्दो तनावको बिचमा चाहिँ निश्चय उनीहरूको भूमिका बढ्छ यो सैद्धान्तिक कुरा गर्छ अन्तर्राष्ट्रिय सम्बन्धमा मैले तपाईँलाई खालि एउटा सैद्धान्तिक पृष्ठभूमि दिएको यो यो अब प्रधानमन्त्रीजीको कुर्सी जोग्यो भने हामीले के बुझ्छ होइन होइन उसले अब जोगिने नजोगिने अब जोगिन पनि सक्छ होइन तर अहिले आन्तरिक रूपमा त धेरै होइन होइन जोगियो सुन न जोगियो भने पनि यो अब जुन हिसाबले चाहिँ अहिलेको चाइनिज एम्बासडरको गतिविधि छ
त्यसले यदि जोगिँदाखेरि पनि त्यति राम्रो सन्देश जाँदैन. यसै पनि अहिलेको जुन जोगिएन भने भारतले मलाई हटाउन खोज्छ. होइन अहिले पनि सुन्नु न, अहिले पनि अब चाहिँ ओलीजीले, प्रधानमन्त्रीजीले अहिले यसै पनि चाहिँ भारत र भारतीयहरूले पनि, मिडियाहरूले पनि, भारतीय चाहिँ भनौँ न यो आर्मी चिफले पनि चाइनाको चाहिँ उसमा ब्याकग्राउन्डमा, पृष्ठभूमिमा, उत्साहटमा यो सबै गराएको नक्सा पारित गरेको नक्सा ल्याएको भनेर भनिरहेको बेलामा फेरि अब यो चिनिया गतिविधि हुनु भनेको चाहिँ के भनेदेखि अझ बढी के सशङ्कित अझ बढी इन्डिया सशङ्कित भएर, अझ बढी इन्डियाको इन्गेजमेन्ट अनि त्यसले फेरि काउन्टर इन्गेजमेन्ट, यो तपाईँको इन्टरनेसनल रिलेसनको थ्योरीहरू मैले तपाईँलाई भने. त्यस कारण यो भनेको भनेदेखि यसको मतलब फेरि तपाईँले कसरी हेर्नुपर्छ भनेदेखि के नगराए हुन्थ्यो भन्ने त्यो हल्का हाम्रो आन्सर हुन्छ होइन. यसलाई यसको गहिराईमा यसलाई यो चाहिँ गलत हो चिनिया राजदूतको या भारतको गलत हो मात्रै भन्दाखेरि सतै हुन्छ, यो वास्तविकता त हो. तर कुरा के भन्नु भनेदेखि यसको अर्थ के भनेदेखि हामी आफ्नो हाम्रो आफ्नो आन्तरिक राजनीतिक व्यवस्थापनमा हामी कमजोर पनि भएछौँ, हामीले स्वीकार्नु पऱ्यो. हामीले अझै पनि आफ्नो चाहिँ देशकै स्वाभिमान बचाएर हाम्रो सार्वभौमता र हाम्रो चाहिँ अखण्डतालाई कायम गरेर हाम्रो चाहिँ मुलुकको सर्वाङ्गीण हितमा हामी चाहिँ एकदम पुरा एक भर लाग्न सक्ने क्षमता हामीले बनाइसकेका होइनौँ के हो किनकि किन यहाँ बाहिर चाहिँ बाहिरी शक्तिहरूले हस्तक्षेप गरिरहेछन् आइरहेछन्. त्यस कारण यो हाम्रो पनि आन्तरिक कमजोरीको एसेसमेन्ट गर्नु पऱ्यो कि हाम्रो कारण रियलाइज चाहिँ गर्नु पऱ्यो. रियलाइज गरेन भनेदेखि त हामी फेरि अझ बढी मात्रामा प्रतिस्पर्धाको चाहिँ क्षेत्र बन्छ नेपाल. तर त्यो रियलाइज गर्ने स्थिति त देखिएको छैन. हो त्यही हो, त्यहाँनिर यिनीहरू हो. त्यस कारण यो त एउटा थालनी हो. तपाईँले चाहिँ चिनको भनिहाल्नु, तपाईँलाई सानो म इन्फर्मेसन दिइहालौँ. 2012 अगाडि अर्थात् कि अगाडिका दिनहरूमा पञ्चायतकाल त्यसपछि बहुदलको पिरियडमा पनि चिनिया पोलिसी के थियो भनेदेखि गभर्मेन्ट अफ द डे जो सरकारमा छ उहीसँग सम्बन्ध कायम गर्ने. र त्यो बेला के भनेदेखि उनीहरूको चाहिँ वान चाइना पोलिसी होइन, ताइवानलाई पनि चाहिँ एउटा मकाओ यिनीहरू चाहिँ इन्टिग्रल पार्ट अफ चाइना भनेर भन्ने, अनि ताइवानलाई कुनै पनि तरिकाले वेलकम नगर्ने, चाहिँ एकछिन नीतिमा दृढ भएर चिनको चाहिँ लागि अन्तर्राष्ट्रिय विषयमा चाहिँ भनौँ न, चाहे युएनको उसमा पनि होस् होइन, चिनको चाहिँ खिलाफमा आएका कुराहरूलाई चाहिँ डिस्करेज गर्ने, नेपालमा चाहिँ खास गरेर टिबेटन गतिविधिहरूलाई रोक्ने, त्यो कडा खालको चाहिँ रोक्ने खालको चाहिँ सरकार जो छ उहीप्रति चिनिया सरकारले सधैँभरि एउटा राम्रो सम्बन्ध, त्यतिखेर चाहिँ राजतन्त्रमा राजासँग अत्यन्त राम्रो सम्बन्ध थियो चिनको होइन. त्यसपछि बहुदलको बेलासम्म पनि उनीहरूले अर्काको मामिलामा नन इन्टरफरेन्स इन अदर्स डोमेस्टिक अफेयर्स भनेर अहिले पनि उनीहरूको चाहिँ छन् त छ. तर 2012 तेह्र प्रधानमन्त्री बेन जेबेओ नेपाल आइसकेपछि उनले सबभन्दा पहिला मलाई लाग्छ अनि दलका नेताहरूलाई सबभन्दा पहिलो चाइनिज हिस्ट्रीमा पोलिटिकल पार्टीहरूलाई भेटेको होइन. त्यहाँदेखि चाहिँ बिचबिचमा भेट्ने गर्ने, यद्यपि पार्टी टु पार्टी रिलेसन नेपाली कङ्ग्रेस पनि हामी जान्छौँ, म पनि गएको छु चिन होइन, होइन चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा भन्दाखेरि यो त भइ नै रहन्छ. तर के भनेदेखि आएर सिधै दल नेपालमै बसेर चाहिँ यहाँका दलका नेताहरूसँग भेट्ने भनेको चाहिँ यसको चाहिँ उनीहरूको लामो इतिहास छ होइन, भर्खर 8-10 वर्षदेखिको यो अभ्यास छ र यिनीहरूले सशक्त रूपमा. यसको मतलब के भनेदेखि तपाईँले फेरि के बुझ्नु पऱ्यो अन्तर्राष्ट्रिय सम्बन्धमा भन्दाखेरि चिनले आफ्नो पावर प्रोजेक्सन अब चाहिँ एउटा सुपर पावरको दौडमा भइरहेको हुनाले उसले अब चाहिँ उसको आफ्ना रिलेसनलाई एक्सप्यान्ड गर्ने, आफ्नो लेभरेजलाई एक्सप्यान्ड गर्ने, त्यसलाई अझ बढी एक्टिभेट गर्ने र भोलिको चाहिँ विश्व शक्ति भनेको के हो, तपाईँले आफ्नो देशदेखि बाहिरको देशहरूमा प्रभाव, मिलिटरी, इकोनोमिक, डिप्लोमेटिक, यी प्रभाव जमाएर आफ्नो हितका कुराहरू गराउन सक्ने सामर्थ्य भएकोलाई नै हामीले पावर मान्छौँ होइन. अब डाक्टर साहब, प्रायः गरिकन के भनिन्छ भने जस्तो यहाँले पनि भन्नुभयो कि जस्तो कम्युनिस्टकै कुराहरू पनि आयो, कम्युनिस्टहरू चाहिँ प्रायः गरिकन अलिकति चिनतिर झुकाव हुने, नेपाली कङ्ग्रेस चाहिँ भारततिर झुकाव हुने, किन दुईवटा छिमेकी मुलुक छ नि त, यो खालका चाहिँ विश्लेषणहरू पनि हुन्छन् कि नेपाली कङ्ग्रेस भारततिर बढी झुकाव राख्छ? होइन, यस्तो होइन, त्यस्तो विश्लेषण होइन, त्यस्तो विश्लेषण होइन. एउटा त के भनेदेखि पहिला त अब हामी भनौँ न भारतमै नेपाली कङ्ग्रेस हुन्छ, कम्युनिस्ट पार्टी पनि भारतमै क्रिएट भएको होइन त्यो टाइममा, भूमिगत समयमा अनि के भनेदेखि अब डेमोक्रेटिक कन्ट्री इन्डिया, हामी पनि अब डेमोक्रेसी पार्लियामेन्ट्री सिस्टम झुका बढी छ उता होइन, त्यो एउटा नेचुरल एलाय भन्छ नि त, किन अहिले डेमोक्रेटिक कन्ट्रीको एउटा चाहिँ जस्तो अहिले चाहिँ D10 भनेर सायद मलाई लाग्छ जोन अहिले के अरे यो चाहिँ बोरिस जोन्सनले भनिरहेको छ, एउटा चाहिँ उनीहरूले चाहिँ एउटा नयाँ यो चाहिँ आपसमा सहयोग गर्यो भनेर डेमोक्रेटिक कन्ट्रीहरू भनेर होइन, G7+ तिनवटा अरू कन्ट्री. त्यही कारण डेमोक्रेटिक कन्ट्रीहरूको बिचमा एउटा सौहार्दता त हुने स्वाभाविक हो. तर यसको अर्थ के भनेदेखि तपाईँलाई यही पनि भन्छु कि यदि त्यहाँ जस जुन चाहिँ ठुलो कम्युनिस्ट नेता भए पनि जुन उचाइ चाहिँ बिपी कोइरालाको थियो चिनमा
जुन सामानका साथमा आउँछ तिमीले चिन्न चामेनलाई दुई दुईपटक आएका छन् बिबीको टाइममा होइन त्यो खालको र चाहिँ एउटा रिलेसन कायम गरेर नेपाली कम्युनिस्टसँग पनि डेमोक्रेटिक कन्ट्री भए पनि इलेक्टेड भए पनि कतिपय चाहिँ सैद्धान्तिक रूपमा विरोध भए पनि चाहिँ बिबी कोइरालाको टावरिङ प्रसादले त्यतिखेर तपाईँको चाहिँ यहाँको कुनै पनि कम्युनिटी नेताभन्दा चिनिया नेताहरूले उहाँलाई बढी मान्थे किनकि उहाँको अन्तर्राष्ट्रिय अडानको कारणबाट होइन र उनीहरू त युएनमा पनि उहाँले चाहिँ चिनको वकालत गरिदिनु भएको थियो त यो सब कुराहरूले गर्दाखेरि कुनै एउटा देश भन्ने कुरा भएन कि तर के भनेदेखि एउटा सामान्य एफिनिटी भन्छ नि होइन जस्तो अब यहाँ पनि त अब कुनै पनि यहाँ जसैकै कम्युनिस्ट चाहिँ चिनसँग नजिक भए पनि अहिले कम्युनिस्ट पार्टीले भारतसँग सम्बन्ध राम्रो नभइकन चाहिँ हाम्रो चाहिँ चल्छ या व्यवहार चल्दैन नि त्यस कारण यो भनेको के भनेदेखि एउटा भन्ने कुरा हो त्यसैले तपाईँलाई एउटा कुरा भनिदिइहालौँ म त्यसैले यो गत साल हो कि समय अगाडि मैले सदनमा बोल्दाखेरि तपाईँले यही भनेको कुरालाई म भन्दैछु चाहिँ त्यतिखेर चाहिँ सभामुख महाराजी हुनुहुन्थ्यो त्यतिखेर ले चाहिँ अब नेक्स्ट यसपछि चाहिँ फलाना म बोल्छु भन्दै गर्दाखेरि त्यसपछि प्रधानमन्त्री आफ्नो उसमा हुनुहुन्थ्यो गएर चेम्बरमा अनि उहाँहरू र परराष्ट्र मन्त्री दुईजना बस्नुभयो र मैले भने त्यतिखेर सभामुख महोदय चाहिँ दुई तिहाई आउने बित्तिकै स्थायित्व हुँदैन दुई तिहाई आउने बित्तिकै स्थायित्व हुने भनेदेखि त बिपीको पनि दुई तिहाई थियो अझ एउटै पार्टीको एउटै उसको उहाँको एकदम अनच्यालेन्ज नेतृत्वमा थियो तर गयो दुई तिहाई थियो कि तिन चौथा भए पनि त्यो टिक्दैन किन टिक्दैन भन्दाखेरि यदि तपाईँले पोलिटिकल सन्तुलन मिलाउनु भएन भनेको आन्तरिक पोलिटिकल शैली यहाँ खलबलिएको छ आन्तरिक र अन्य दलहरूसँग पनि ठुलो खालको विवाद खडा भयो भनेदेखि एउटा पोलिटिकल सन्तुलन अर्को फरेन पोलिसीमा सन्तुलन तपाईँ चाहिँ कमिट हुने बित्तिकै धेरै क्लोज सम्बन्ध कायम चिनतिर राख्नुभयो भने र त्यसले चाहिँ भारतको चाहिँ एउटा जुन एउटा विश्वास छ त्यो ह्रास हुँदै गयो भने त्यसले पनि इम्ब्यालेन्स क्रिएट गर्छ त्यसले पनि दुई तिहाईको सरकार त्यसले पनि हटाइ हिँड्छ अर्को आर्थिक विशृङ्खलता यदि यहाँ चरम आर्थिक समस्या आयो भने के लाग्दैन हाम्रो अर्को यो हाम्रो बहुदलीय बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक समाजमा चाहिँ धार्मिक र सांस्कृतिक सन्तुलन पनि कायम भएन पहिला यो हिन्दूवादीहरूले पेल्न थाले भनेर भन्न थाल्यो भने यो हामीलाई पनि चाहिँ समान चाहिँ चाहियो भनेर भन्न थाल्यो भनेदेखि त्यो पनि चाहिँ हाम्रो अहिले जुन एउटा कोहेसन छ अङ्ग्रेजी भन्छ त्यो खलबली भन्यो भने त्यसले पनि हामीलाई धरापमा पार्छ त्यसकारण यो भनेको तपाईँहरूले कति सन्तुलन मिलाउन सक्नुहुन्छ आपसी त्यसमा नि हेर्नु भयो अब डाक्टर साहब जस्तो अब अहिलेको जुन सरकारको कुरा आउँदाखेरि नेपाली कङ्ग्रेसले यसलाई जसरी अहिले निहालिरहेको छ जस्तो तपाईँले भने उहाँहरूको आन्तरिक कुराहरू हो आन्तरिक मामिलाहरू होइन यसमा उहाँहरूकै कुराहरू हो यदि त्यो खालको परिस्थिति आयो उहाँहरू फुट्नु भयो अथवा मिल्नै सक्नु भएन भनेदेखि बल्ल कङ्ग्रेसले चाहिँ त्यहाँनिर ध्यान दिन्छ भन्ने कुरा डाक्टर साहबले गर्दै गर्दा अब नेपाली कङ्ग्रेसले चाहिँ केपी शर्मा ओलीज्यूले पार्टी फुटाउनु भयो भनेदेखि चाहिँ नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीज्यूलाई चाहिँ यदि उहाँहरूको मिलेन र पार्टी फुट्यो भने नेपाली कङ्ग्रेसले साथ दिन्छ शेरबहादुर देउवाले साथ दिनुहुन्छ भन्ने खालका विश्लेषण पनि हुन्छ कि नेपाली कङ्ग्रेस त्यो पोजिसनमा हो सुन्नुहोस् यो के भनेदेखि मेरो चाहिँ व्यक्तिगत यो पार्टीको होइन आधिकारिक निर्णय जस्तो यसमा हुने कुरा सुन्नुभयो होला नि कतिपय सञ्चार माध्यममा आउने एउटा कुरा हो कि यो त अब अनेक खालको तर्कभित्र आइहाल्छन् र यसमा पार्टीले निर्णय गर्ने कुरा नै हुँदैन त्यतिखेर गर्ने कुरा नै होइन त्यो त अपरिपक्व खेलाडी पनि हुन्छ जहाँ पार्टी फुटेकै छैन हामीले फलानासँग गर्छौँ भन्ने कुरा होइन फेरि त्यसका तर कुरा के भनेदेखि मेरो व्यक्तिगत चाहना यिनीहरूको यो पार्टी नफुटोस् नफुटिदियोस् पार्टी एकदम शुभेच्छाको कुरा शुभेच्छा हो त्यो अवस्थामा सक्छ सायद मिल्ला पनि उहाँहरूको बात त भइरहेछ मिल्न पनि सक्छ के गरी मिलेन भने राजनीति भनेको तपाईँले बुझिहाल्नुहोस् सम्भावनाहरूको खेल हो सम्भावना रहन्छ आर्ट अफ पोसिबल किन पार्टी फुट्यो भने त निश्चय नै अब तर केपी शर्मा ओलीज्यूलाई नै साथ रहन्छ भन्ने पनि मलाई यसलाई भन्ने हुँदैन मलाई लाग्दैन यसलाई भन्ने कुरा अहिले त प्री मेच्योर्ड हुन्छ त्यो चाहिँ के भनेदेखि त्यस्तो अर्ली हुन्छ यो कुरा अर्ली मात्रै त्यो एउटा बचपन के भन्छ नि एउटा केटानीपन हुन्छ त्यतिखेर ल यस्तो अहिले त्यो हुँदै होइन त्यो अहिले हामीले त्यो त्यहाँतिर अहिले सोच्दा पनि नसोच्ने तर त्यो परिस्थिति आयो भनेदेखि पोलिटिक्स इज द आर्ट अफ पोसिबिलिटिज होइन आर्ट अफ द पोसिबल भन्छ त्यस कारण त्यसलाई यस्तो सम्भावनाको खेलहरूलाई हामीहरूले कुन कुनमा जाँदाखेरि लोकतन्त्र बच्छ देशको हित हुन्छ होइन अनि नेपाली कङ्ग्रेसले पनि आफ्नो काम अगाडि बढाउन सक्छ हामीले सबै अप्सन्सहरू हामी खेलाउँछौँ र चाहिँ त्यसमध्ये हामीले बेस्ट अप्सन कुन चाहिँ को जुन चाहिँ ग्रुप हुनसक्छ त्यो बेला हेरौँ न तर यतिखेर फेरि पनि तपाईँसँग कुरा गरिरहँदाखेरि म पार्टी उनीहरू एक भएर अगाडि बढुन् लोकतन्त्रलाई अझ बढी संस्थागत गर्नु छ चाहिँ उहाँहरूले आफ्नो कार्यकाल पुरा गर्नुहोस् र एउटा स्वस्थ तरिकाको चाहिँ अब निर्वाचन समयमा निर्वाचन होस् अनि हामी प्रतिस्पर्धाबाट फेरि जनताको अभिमत लिएर फेरि हामी आउँछौँ अब डाक्टर साहब अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पार्टीका सभापति कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बिचमा दोस्तीयारी राम्रो छ भनेरै प्रायः गरिकन बाहिर मूल्याङ्कन हुन्थ्यो तर नेपाली कङ्ग्रेसको बैठकमा ओलीले मलाई धोका दिनुभयो भनेर चाहिँ शेरबहादुर देउवाले बोल्नुभयो भन्ने पनि कुराहरू आयो
यो कस्तो धोकाको कुरा गर्नुभएको हो र के प्रसङ्गमा उहाँले भन्नुभयो? यो यस्तो यो तपाईँको यो हुन्छ नि यो राजनीतिक वक्तव्यबाजीहरू भइरहन्छन् यसलाई न चलिरहन्छ। अब जस्तो सदनमा पनि त छेडछाड हुन्छ, सदनमा पनि त अब चाहिँ बोल्दाखेरि होइन पहिला तपाईँले देखिहाल्नु भएको छ नि पुष्पमल दाहालजी र चाहिँ केपी ओलीजीको बिचमा सदनमा कत्रो छेडछाड होइन दोरी चलेको थियो। यो सबै त राजनीतिमा हुन्छ, त्यो बुझ्ने मान्छेले बुझिहाल्छन्। त्यो एउटा पब्लिक कहिले काहीँ पब्लिक भन्छ नि कन्जम्सनको लागि पनि बोल्नुपर्ने हुन्छ। र खालि शेरबहादुरको भनाइ के भनेदेखि सभापतिको कि होइन मलाई म चाहिँ भोलिपल्ट सदन चाहिँ बन्द हुने रहेछ त्यसमा मलाई स्विमको पनि दिनु भएन भन्ने खालको एक कुराको उसमा अहिले यो बजेट अधिवेशन जुन क्लोज भयो त्यसमा चाहिँ सायद उहाँको त्यही जस्तो लाग्छ मलाई। मैले पुरा त सुनिनँ उहाँको होइन तर उहाँको त्यो लाग्छ। जस्तो अब यो हाम्रो संवैधानिक उसमा नियुक्तिमा परिषद उसमा चाहिँ नियुक्ति गर्ने क्रममा भेटघाट भएको हो तर भोलिपल्ट त्यस्तो गर्ने कदम रहेछ उहाँले मलाई ठग दिनुभयो भन्ने कुरा त्यो एउटा पोलिटिकल बिचको दोष तयारी राम्रै छ भनेर आउँथ्यो नि त पहिला। सुन्नु न पोलिटिक्स राजनीतिमा को दोस्तको दोस्त हुन्छ को दुश्मन हुन्छ त्यही थाहै हुँदैन। कहिले दुश्मन पनि दोस्त भनिदिन्छन् होइन तपाईँले देखिहाल्नु हुँदैन। पुष्पमल दाहालजी र खड्गप्रसाद ओलीजीको बिचमा कत्रो कटाक्षेर अनेक मारा भयो अनि प्रचण्डज्यू र शेरबहादुर देउवाको बिचमा पनि त सहमति सबै छ। यो यो तपाईँ सुन्नु सुन्नु तपाईँलाई एउटा अर्को कुरा भनिदिउँ म दक्षिण एसियामा र विश्वमै पनि होइन जुन खालको हाम्रो पोलिटिकल कल्चर छ राजनीतिक संस्कार छ त्यो अत्यन्त उत्तम एकदम चाहिँ एउटा एउटा अनुकरणीय उदाहरणीय खालको छ। जस्तो तपाईँले चाहिँ बङ्गलादेशमा हेर्नुहुँदाखि चाहिँ त्यो मारामार आँखा आँखा चाहिँ हेराएर पनि गर्दैनन् होइन चाहिँ शेख हसिना र चाहिँ खालिदा जिया। त्यस्तै गरेर पाकिस्तानमा श्रीलङ्कामा पनि इन्डियामा पनि बडो एकदम सम्बन्ध चिसो हुन्छ। जहाँ कि हामी कहाँ आज भेट्नु बित्तिकै हाँसे ठट्टा गऱ्यो ए ल हिजो तपाईँले भन्नु भएछ नि भन्यो तर आफ्नो लाइन पोलिटिक्स चलिरहन्छ। यो जुन खालको तपाईँको पोलिटिकल कल्चर छ धेरै परिपक्व र हाम्रो लामो सभ्यताको एउटा चाहिँ यो परिणाम हो यो। त्यसैले यसलाई हामीले जोगाउनुपर्छ र यो सबभन्दा सुन्दर पक्ष नै हो। अब अहिले मैले चाहिँ सुकै तपाईँको नेकपाको बारेमा विरोध गरेँ पनि अहिले बाहिर नेकपाको कुनै नेतालाईले मेरो कुरा सुन्नु भने पनि अहिले फेरि ए तपाईँले त्यसै भन्नु भन्नुपर्छ नि दाई या तपाईँले त्यसै भन्नुपर्छ नि डर्छ भनेर भनिन्छ ए ल ल यस्तै त हो भनेहरू अब त्यसबाट चाहिँ कटुता दुश्मन भन्ने हुँदैन। त्यही खेरि यो बडो ब्युटिफुल हाम्रो एलिमेन्ट छ हाम्रो डेमोक्रेसीको। अब डाक्टर यो बताइदिनुहोस् हामीलाई अहिले नेकपाभित्रै पनि अब दुईवटा कुरा आएका छन्। एउटा पक्षले के भनिरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पद यदि खुस्किनु भनेको देशको लागि दुर्भाग्य हो। कहिले भनेको नेकपाभित्रकै एक पक्षले पद खुस्किनु भनेको प्रधानमन्त्रीको पद देशको लागि दुर्भाग्य हो, यसले देशलाई ठुलो घाटा गर्छ भन्ने नेकपाभित्रका केही साथी छन्। केही साथी के भनिरहेका छन् भने यो अहिलेको ओली नेतृत्वको सरकारको कामै छैन, जनहितमा कामै गर्न सक्नु भएन, उहाँ असक्षम भइसक्नु भयो, अब प्रधानमन्त्रीज्यूले पार्टीको अध्यक्ष र प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ। तपाईँलाई के लाग्छ अब ओली सरकार असक्षम भएको हो कि ओली सरकार अहिले अब प्रधानमन्त्रीको कुर्सी गयो भने ओली सरकार हट्यो भने बहिर्गमित भयो भने देशलाई मा ठुलो दुर्घटना हो? ओली सरकारले राम्रो काम त्यति गर्न सकिरहेको छैन यो एकदमै सत्य हो होइन। अहिलेको यो महामारी हेर्नुहोस् बढ्दो छ, झन् मान्छेमा पुरा डर छ, अर्थतन्त्र अब अहिलेसम्म अलिअलि भएको पछाडि काम गरिरहेछ मान्छेहरूले। अब भोलि अब रोजगारीको कुराहरू छन्, हजारौँ मान्छेहरू आइरहेछन्, हामीले व्यवस्थापन गर्न सकिरहेछ। सरकार फेल भइसक्यो होइन, फेल भनेको मतलब उसले कामको मूल्याङ्कन गरेर निश्चय निश्चय नै सरकार त एक प्रकारले असफलै छ होइन जति पनि। तर के भने अहिलेको उसमा अवस्थामा जुन खालको चाहे तपाईँको चाहिँ उसले प्रमिस गरेका कुराहरू छन् त्यो कुनै पनि डेलिभर हुन सकिरहेको छैन। भ्रष्टाचार त्यतिकै अब तपाईँले देखिहाल्नु मलाई भन्दा बढी तपाईँलाई थाहा छ, औषधि खरिदमा पनि भएको अनियमितदेखि थुप्रो कोही मन्त्रीले चाहिँ छोडि नै राखेका छन्, अनेक खालको आरोप आइ नै रहेका छन् अनि नियुक्तिहरू यस्तो असफल सरकारलाई चाहिँ बहिर गरेर राख्दाखेरि देशमा कसरी होइन यस्तो दुईवटा कुरा दुई किसिमको दुईवटा कुरा हो हेर्नुहोस्। एउटा कुरा के भनेदेखि जस्तो सदनमा छलफल गरेर त्यहाँ अविश्वासको प्रस्ताव आउनु थाल्यो या उहाँहरूले चाहिँ अब उहाँले नै अब असफल भयो भनेर चाहिँ सडकमा आन्दोलन भएर जानुभयो भनेदेखि त्यो एउटा स्वाभाविक प्रक्रिया होला त्यो होइन। जसरी उहाँहरूको बिचको खेल छ त्यो खेल उहाँहरूको खेलबाट जाँदाखेरि अब उहाँहरूले हेर्ने कुरा हो त्यो, हामीले के भनेदेखि त्यसमा थपडी मारेर ल जाँदै रहेछ ठिक छ भनेर भन्ने कुरा भएन। तर एउटा स्वाभाविक प्रक्रियाबाट सुन्नु अब यसमा आउँदैछु म त्यसमा आउँदैछु। त्यस कारण यो एउटा कुरा हो दुर्घटना भन्ने कुरा तपाईँले बुझ्नुहोस् कि कुनै पनि व्यक्ति कुनै पनि काहीँ संसारमा काहीँ पनि अपरिहार्य हुँदैन हेर्नुहोस् है। ल भन्नुहोस् अहिले उहाँ त रोगी पनि हुनुहुन्छ खड्गप्रसादजी प्रधानमन्त्रीजी, म चाहन्छु उहाँको स्वास्थ्य अत्यन्त राम्रो उहाँ दीर्घायु होस् उहाँलाई होइन। तर भोलि कथम कदाचित केही भइहाल्यो भनेदेखि अनि के त्यसमादेखि हामीले पुरै अब लोकतन्त्रै गयो देशै बर्बाद भनेर रुने कि के हो? त्यसरी कोही पनि व्यक्ति अपरिहार्य हुँदैन
देशको लागि अरु अरु विकल्पहरु आइरहन्छन् अरु मान्छेहरु आउँछन् चल्छ यो संसार यसरी चल्यो अनि सरकार असफल छ बहिर्गमित हुनु भने देशमा दुर्घटना हुने भने त्यस्तो दुर्घटना भने दुर्घटना भन्ने कुरा त बेकारको कुरा अब हो निश्चय नै दुर्घटना भने कस्तो भनेदेखि अब चाहिँ भोलि हान्न थाप हो सरकारै अब गठन गर्न भएन होइन तर यस्तो कुरा आएको छ नि त अहिले नक्सामा जसरी चाहिँ अडान लिनुभयो प्रधानमन्त्रीज्यूले यो यो होइन जसरी नागरिकताको विधेयकमा चाहिँ नै जसरी सात वर्षको लागि चाहिँ नेकपाले लियो त्यसमा पनि प्रधानमन्त्रीज्यूको इनिसिएसन लियो अब अर्को प्रधानमन्त्री आयो भने त यस्ता कुरा गर्नै सक्दैन यो अब त्यो त उहाँको ओलीजीको भनाइ नै हो राष्ट्रिय उहाँको मात्रै कुरा हो र उहाँकै पार्टीको मान्छेले भन्छन् हामीले यत्रो चाहिँ जबरजस्ती नगरेर कहाँबाट उहाँले पारित गर्नुहुन्थ्यो ए किन गर्ने अहिले भनेर वक्तव्य आएको छ प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ यो मैले यसरी गरेको उहाँले उहाँले भन्ने कुरा एउटा हो कि तर उहाँकै मानिसहरू उहाँकै नेता मित्रहरू ले भन्दैछन् कि हामीले बलजफ्ती नगरेको भए ल्याउनुपर्छ भनेर स्थायी समितिमा नभनेकोदेखि कार्य समिति केन्द्रीय समितिले त्यो चाहिँ म्यान्डेट नदिएको भएदेखि उहाँ त अहिले किन ल्याउने समस्या आउँछ भनेर भन्दै हुन्थ्यो हामीले ल्याउनु लागेको भन्दै हुन्छ अब अहिले उहाँलाई के लाग्यो भनेदेखि अब ठिक छ अब नक्सा त हामी फेरि सबै हामी सबै एक स्वरले तपाईँहरूले पनि मत हाल्नु भयो होइन मत होइन यो त राष्ट्रिय 258 यो त राष्ट्रिय इस्यु हो नि होइन हाम्रो हाम्रो अतिक्रमण भएको भूमि हाम्रो सार्वभौमता हाम्रो अखण्डता त हाम्रो चाहिँ अत्यन्त प्यारो कुरा हो त्यही हामीले साथ नदिने भन्ने कुरै भएन अब तर के भनेदेखि अब संवाद गर्ने कुरा सरकारको हामी त बाहिर बसेर संवाद गर्न सक्दैनौँ होइन ओलीज्यू चाहिँ प्रधानमन्त्रीबाट हट्नुभयो भने फेरि संवाद गर्न सक्छ अरू प्रधानमन्त्री कोही आयो किन किन नसक्ने गाह्रो छ त्यो त त्यो यसको यसको जवाब सेवादेखि प्रचण्ड पुष्पमलजी र माधव नेपालजीहरू दिनुहोला उहाँले उहाँको जवाब त होइन तर म के दिन्छु जो प्रधानमन्त्रीको लाइनमा उहाँलाई त उहाँलाई भनेको हो त्यो भए उहाँलाई भनेको होला त्यही कारण यो भनेको कुरा मैले नि म नै हो अब चाहिँ एकदम सबै सर्वा सर्वा म चाहिँ अपरिहार्य छु म नै नेपालको अहिले लोकतान्त्रिक ईश्वर हुँ भन्ने खालको यो कुरा कल्पना यो भनेको किसिमदेखि तपाईँले आफ्नो माइन्ड हराइसक्नु भएको छ त्यस्तो खालको तपाईँले कुरा गर्न थाल्नु भनेदेखि यु हेभ लस्ट यु माइन्ड भन्ने देखिन्छ त्यस कारण राजनीतिमा अझ हुनसक्छ सायद ओलीजी गएपछि सायद अझ समाजको चाहिँ ढोकामा बढी खोल्ने हो कि बढी छलफल पो हुने हो कि के थाहा त्यस कारण कसैले पनि अपरिहार्य छु भनेर भन्नु चाहिँ हुँदैन र त्यो यो एक्लो उहाँको प्रयासले आउने भएदेखि त कङ्ग्रेसले किन साथ तपाईँलाई के लाग्छ त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकारसँग भारतको अहिले यो विषयमा चाहिँ डिल भएको अथवा संवाद भएको देखिँदैन यो डायलग भएको देखिँदैन यो सम्भावना छ कि छैन अहिले सम्भावना म देख्दिनँ केही छैन सम्भावना अहिले म सम्भावना देख्दिनँ म टेबल बहस हुने यो अहिले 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 म त्यो सम्भावनै देख्दिनँ कतैबाट छैन त होइन अहिले चाहिँ मैले थाहा पाएँ वर्तमान अवस्थामा सुन्नु सुन्न मैले थाहा पाएँ अनुसार अब भोलिका दिनमा यो त तपाईँको एउटा परिवर्तन हुँदै जाने उयो होल तपाईँको चाहिँ यहाँको परिस्थितिहरू त होइन भोलिका दिनमा के हुनसक्ला अब ओलीजीले चाहिँ अब फोन गरेर चाहिँ के अरे भेजिए भनेर भन्ने हो कि टोलीलाई होइन परराष्ट्र सचिवजीको अब उहाँले अब कस्तो इनिसिएटिभ लिनुहुन्छ तर अहिले जुन खालको मुडमा इन्डिया देखिन्छ मिडिया बुझ्दाखेरि त्यहाँको सरकारहरूको कुरा सुन्दाखेरि यद्यपि माथिबाट एउटा हाई लेभलको वक्तव्य दिने कुरा चाहे रक्षा मन्त्रीले चाहे गृहमन्त्री दिने कुराहरू होइन या प्रधानमन्त्रीजीले जुन लदा कथा दिनुभयो होइन त्यो दिने कुराहरू त त्यो एउटा उसमा आफ्नो ठाउँमा छ स्थिति त्यो छैन प्रधानमन्त्रीज्यूको चट्टानी अडानले नै हो कि प्रधानमन्त्रीज्यूको चाहिँ डिप्लोमेसीमा कमजोरी कहीँ कतै देखियो अब डिप्लोमेसी कमी कमजोरी त अब वार्तै भएन खालि नक्सा मात्रै ल्याएर त के भयो सबैले साथ दिएको चट्टानी अडान राखेर चाहिँ यो खालको चट्टानी अडान होइन चट्टानी अडानको कुरा त ठिकै होला कि तर के भनेदेखि तपाईँले यस्तो कुरामा काहीँ न काहीँ चाहिँ डायलगको स्पेसहरू दिनुपर्छ डायलग स्पेस तपाईँले बन्द गर्नुभनेदेखि अनि त्यसले इम्प्यास भन्छ नि अङ्ग्रेजीमा एउटा चाहिँ त्यसले क्रिएट गर्छ त्यहाँदेखि त्यो डायलगको स्पेसहरू खडा छैन भनेदेखि भोलि इन्डियाले भनिदियो भनेदेखि र तिमीहरूले अब सबै नक्साहरू सबै तपाईँहरूले राखिहाल्नु हो अब वार्ताको कुनै उ छ र वार्ता गरेर के तपाईँलाई हामीले जमिन फिर्ता दिएन वार्ता हामी जमिन अब हाम्रो पनि लागि महत्त्वपूर्ण गरेर हामी दिँदैन भनेर भनिदियो भने त अब फेरि यो तपाईँको नक्साको बारेमा तपाईँको संविधानको बारेमा तपाईँको आफ्नो चाहिँ कोर्ट अफ आर्म्स भन्छ अङ्ग्रेजीमा तपाईँको चाहिँ लोगोको बारेमा हामीले चाहिँ छलफल गर्नु पनि राम्रो देखिँदैन तपाईँको आन्तरिक विषय हो त्यस कारण भनेर भनिदियो भने या बातै नगरिकन रेस्पोन्स नगरिकन बस्थ्यो भने होइन अनि म चाहिँ ए मैले त नक्सा ल्याएँ भने नक्सा त सबै हामी लिएर ल्याएर त्यो पारित गरेर छाप्न के थियो र होइन तर के भन्दा चुनौती के भनेदेखि ल्याउनु पऱ्यो जो भूमि जुन गएको छ भन्दाखेरि त यो अब हो यसमा डायलग अब अहिलेसम्म उहाँ हुँदा अब सुन्नुहोस् अब उहाँ हुँदैखेरि
डायलगहरु भइरहेको भएदेखि अनि सौहार्दपूर्ण तरिकाले भारत लचिलो हुँदै यो वास्तवमा तपाईको सबै ऐतिहासिक प्रमाणले चाहिँ नेपालको रहेछ भन्ने कुरा साबित भयो भनेर अनि ओलीजी से हाम्रो चाहिँ के संवाद चल रहा है भनेर ओलीजीलाई चाहिँ नभइकन यो बातै हुँदैन भन्ने खालको त्यो अपरिहार्य त भारतले महसुस गरेको भएदेखि ए ल अब उहाँलाई नै यो टुङ्ग्याउन दिनुपर्छ भनेर भन्थ्यो भने सायद उहाँकै मलाई च्यालेन्ज गर्ने उहाँकै पार्टीको नेताले नै भने अब तिमीबाट पार लाग्दैन ओलीजी प्रधानमन्त्रीजी तपाईँबाट पार लाग्दैन तपाईँ अब ठाउँ खाली गर्नुहोस् तपाईँसँग तपाईँबाट चाहिँ संवाद पनि हुँदैन संवाद नभएपछि अहिले झन् समस्या खडा हुन्छ तपाईँ असफल पनि हुनुभयो अब चाहिँ अब तपाईँ छोड्नु भनेर उहाँका नेताहरूले भनेका होला त जवाब त उहाँले दिनु पऱ्यो अब डाक्टर साहब जस्तो अहिले संसद चाहिँ सभामुखलाई पनि जानकारी नगराइकन र अब प्रतिपक्षी दलहरूलाई पनि जानकारी नगराइकन जसरी क्लोज भयो नि यसमा नेपाली कङ्ग्रेसले पनि अब्जेक्सन गरेको छ अब के नेपाली कङ्ग्रेसले संसद अलिक फेरि चलाउनको लागि केही पहल गर्छ अब यसमा यो केही विषयहरू छन् होइन नागरिकताको विषय भयो अब एमसिसी छन् त्यस्तै अन्य विधेयकहरू पनि छन् होइन यो निजामती कर्मचारीको पनि छ विधेयकहरू छन् थुप्रै बिजनेस थुप्रै छ जब 15 वटामा करिब 5 वटा चलाउनको लागि पहल गर्छ कङ्ग्रेसले होइन अब यो भनेको चाहिँ फेरि अहिले विशेष अधिवेशन भनेको चाहिँ अब यसमा एउटा स्पेसिफिक एजेन्डासहित पेस गर्नुपर्छ धेरै लामो छलफल हुन सक्दैन क्या विशेष अधिवेशन होइन एउटा विशेष एजेन्डामा त्यो चाहिँ बोलाइसकेपछि त ओपन पुरा नर्मल जस्तो भइदिएको थियो राष्ट्रपतिले नै चाहिँ कुनै टाइममा सम्बोधन गर्ने कुराहरू खोलान् तर विशेष अधिवेशन बोलाउने कुरा त एउटा 20% कति एक चौथाइले चाहिँ दिएपछि 20% भन्दाखेरि भन्दाखेरि चाहिँ अब त्यो एउटा एजेन्डासहित दिनुपर्ने भन्दाखेरि त्यो कति लामो जाला के होला अहिले मलाई लाग्छ अब आज हाम्रो पार्टी सभातिर जसभाका नेताहरूसँग भेटघाट भयो भने सुने मैले के कुरा भयो मलाई थाहा छैन होइन तर त्यो बारेमा पनि गम्भीर बहस अब यतिखेर त्यसको औचित्य हामीले कहाँसम्म लाने हो अनि अब त्यो लैसकेपछि त्यसको त्यसलाई चाहिँ लजिकल एन्डमा पुर्याउनुको लागि हामीसँग बहुमत छ छैन यी सबै कुराको चाहिँ परिस्थितिलाई हामीले हेरेर त्यसपछि बोलाउन आवश्यक हामीले ठान्यो भनेदेखि हामी बोलाउँछौँ त्यो विषयमा छलफल चाहिँ भइरहेको छ सबले एउटा सोच त हुने भयो नि अब अचानक बन्द भएको छ हामीलाई यद्यपि संवैधानिक हिसाबमा यो अधिकार हो मन्त्री परिषदको होइन हामीलाई खबर हामीले जानकारी गर्नै पर्छ भन्ने पनि छैन सभामुखजीलाई पनि गर्नै पर्छ भन्ने पनि छैन अहिले भर्खर मेरो उहाँसँग कुरा भयो के भन्नुहुन्छ सर होइन मलाई पनि थाहा भएन नै भन्नुभयो त्यति नै हो होइन यो बारेमा त्यस कारण भन्दाखेरि अब तर के भनेदेखि अब मन्त्री परिषदको अधिकार छ भनेर एउटा पार्लियामेन्ट्री एउटा संसदीय पद्धति अभ्यास र एउटा संस्कार पनि र परम्परा पनि भोलिको दिनको लागि होइन जसरी चाहिँ चलाउँदाखेरि हुन्थ्यो आखिरि उहाँले फोन गरेर यस्तो पऱ्यो म चाहिँ भनेको भनेदेखि त खबरदार तपाईँले पाउनुहुन्न भन्ने त कसरी भन्ने कुनै अर्थ थिएन तर कमसेकम उहाँहरूले चाहिँ भन्नु थियो हो मलाई त सोध्नु भयो तर अब हाम्रो के थियो र मैले अब तपाईँको विचार भनेर भन्नु पऱ्यो भन्दाखेरि त उहाँलाई उहाँकै बोल्यो हुन्थ्यो त्यो उहाँले अब हतारमा गर्नुभयो त्यस कारण अब यो बारेमा हामी सल्लाह गर्छौँ यसको औचित्य र हामीले ल्याएको हामीले चाहिँ जुन हामीले सोचेका विधेयक गर्छन् त्यसलाई अब लजिकल एन्डमा पुर्याउन सक्ने खालको अधिवेशन हुनु पऱ्यो प्रभावकारी त्यो भयो भने हामी गर्छौँ हस् डाक्टर साहब यहाँले हामीलाई समय दिनुभयो सूत्रवासमा आइदिनु भयो कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँ सूत्रवास पनि अब यहाँ आउने मौका पाएँ तपाईँसँग यस बारेमा इन्टरभ्यू पनि कुरा विचार पनि आदान प्रदान भयो आगामी दिनमा पनि तपाईँको यो सूत्रवास अझ राम्रोसँग चलाउनुहोस् सफल होस् संस्थागत भएर अगाडि बढोस् र एउटा चाहिँ नेपालको वान अफ द टप अनलाइन चाहिँ न्युजको बनोस् त्यसो कारण दिन चाहन्छु धन्यवाद